श्रीमान श्रीमती को संबंध कसरी मजबूत बनाउन सकिन्छ? श्रीमान श्रीमती में किन शंका उत्पन्न हुन्छ? किन आफ्नो श्रीमान श्रीमती प्रति माया कम हुन्छ? किन दिन प्रतिदिन संबंध में दरार सृजना हुन्छ? यसको उत्तर तपाईसँग पनि छ। थाहा छ तपाईलाई यसको उत्तर के हो? पहिलो कुरा, श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई कति विश्वास गर्छ भन्ने कुराले आगामी दिनमा सम्बन्ध कस्तो हुन्छ त्यसमा फरक पर्छ। श्रीमान श्रीमतीमा कतिको खुलेर कुरा गर्ने बानी छ, कतिको व्यवहारमा स्पष्टता छ, त्यो कुराले पनि सम्बन्धमा कस्तो हुन्छ भनेर अड्कल गर्न सकिन्छ। सम्बन्ध कस्तो बनाउने व्यक्तिको सोचाइमा भर पर्छ, व्यवहारमा भर पर्छ। श्रीमान श्रीमती मध्ये एकजनाले मात्र पीडा सहिरहने, श्रीमान श्रीमतीमा राम्रोसँग कुराकानी गर्न पनि गाह्रो हुने, एक्लै अर्कोलाई समय दिन नसक्ने, यस्तै यस्तै भयो भने सम्बन्धमा समस्या आउन सक्छ। फेरि सम्बन्ध सुधार्नलाई श्रीमानले मात्रै प्रयास गरेर पनि हुँदैन, श्रीमतीले मात्रै प्रयास गरेर पनि हुँदैन। सम्बन्ध जोगाउनु छ भने श्रीमान श्रीमतीको दुइटैको भूमिका बराबर रहन्छ। श्रीमान श्रीमतीमा आर्थिक कारोबारमा स्पष्टता छैन, एक अर्कामा लुकाउने छिपाउने गर्न थालियो, अथवा अरूको अगाडि आफ्नो श्रीमान श्रीमतीको अपमान गरियो, गिराएर व्यवहार गरियो, सानोतिनो कुरामा एकले अर्कोलाई दोष लगाइरह्यो भने पनि सम्बन्धमा दरार सिर्जना हुन सक्छ। अझ विशेष गरी श्रीमान श्रीमतीको सम्बन्ध भनेको कम्प्रोमाइजमै चलिरहेको पाइन्छ, हुन पनि हो। श्रीमानले श्रीमतीको लागि केही कुरा त्यागिरहेको, श्रीमानको लागि पनि श्रीमतीले केही कुरा त्यागिरहेको हुन्छ र त जीवन सुखसँग चलिरहेको जस्तो देखिन्छ। केही श्रीमानको गल्ती हुनसक्छ अथवा केही श्रीमतीको गल्ती हुनसक्छ। श्रीमानले श्रीमतीको गल्तीलाई ठुलो देखाउने, श्रीमतीले पनि श्रीमानको गल्तीलाई ठुलो देखाउने, त्यो गल्ती सुधार गर्ने ठाउँ नै नदिने, धेरै कचकच गरिरहने गर्दाखेरि पनि सम्बन्धमा समस्या आउन सक्छ। पुराना केही गल्तीहरू भेटाइहाल्यो भने, त्यही पुरानो गल्तीलाई लिएर बारम्बार टचर दिइरहने भने पनि सम्बन्धमा समस्या आउन सक्छ। पुराना गल्ती सुधार गर्न सके र विश्वास दिलाउन सके भने सम्बन्धमा सुधार गर्न भने सकिन्छ। आफू कस्तो छु, हाम्रो सम्बन्ध कस्तो छ, मनन गरेर अर्काको देखी सिकी नगरिकन आफ्नै सम्बन्धमा विश्वास गर्ने हो भने पनि सम्बन्ध जोगाउन सकिन्छ, सुन्दर बनाउन सकिन्छ। श्रीमान श्रीमती दुवैले आफ्नो जिद्दी गर्ने बानी, झट्ट रिसाउने बानी, शंका गर्ने बानी, झगडा गर्ने बानी, अनावश्यक खर्च गर्ने बानी, अनावश्यक अरूको देखासिखी गर्ने बानी, अरूमा मात्र भर पर्ने बानी, कचकच गरिरहने बानी, एक्लै अर्कोलाई होच्याउने बानी, लुकाउने बानी, छिपाउने बानी, अल्छी गर्ने बानी लगायत जति पनि गलत बानीहरू छन्, ती बानीहरू श्रीमान श्रीमती दुवैले त्याग्ने हो भने सम्बन्ध सुधार्न सकिन्छ, कहिल्यै पनि नटुट्ने गरेर जोगाउन सकिन्छ। किनकि जति पनि सम्बन्ध टुट्छन् अविश्वासले गर्दा टुट्छन्, झगडाले गर्दा टुट्न सक्छ। सम्बन्ध जोगाउनको लागि विश्वास, माया, भरोसा एकले अर्कोलाई नतोड्ने हो भने कहिले पनि सम्बन्ध बिग्रिँदैन। अरू के गर्यो भने श्रीमान श्रीमतीको सम्बन्ध जोगाउन सकिन्छ? मैले थोरै घान मात्रै हालिदिएँ। के हुन सक्छन् उपायहरू सम्बन्ध सुधार गर्नको लागि? कृपया तपाईँले जान्नुभएको विचारहरू कमेन्ट बक्समा राखिदिनुहोला। धन्यवाद।